बिहीबारबाट राजधानी काठमाडौँमा शुरू भएको सातौं संस्करणको महिला साफ फुटबल च्याम्पियनसिप 2024 अन्तर्गत समुचरणको आफ्नो पहिलो खेलमा बिहीबार घरेलु टोली नेपालले भुटान विरूद्ध खेल्दै प्रतियोगिताको शुरूआत गर्दैछ। नेपाल अघिल्लो संस्करणको फाइनलिस्ट हो भने भुटान सेमी फाइनलिस्ट। आजको यस भिडियोमा हामी नेपाल र भुटानको महिला फुटबल टोली बीच हुने खेलको म्याच प्रिभ्यूसँगै प्रत्यक्ष प्रसारण बारे विशेष चर्चा गर्नेछौ। त्यसअघि जारी महिला साफ र नेपाली चेलीहरू बारे सम्पूर्ण जानकारीका लागि तपाईँहरूले हाम्रो फेसबुक पेज वुमेन्स फुटबल इन नेपाललाई लाइक र फलो गर्न पनि नभुल्नुहोला। जारी महिला साफ अन्तर्गत एकैसम्म बीमा परेको घरेलु टोली नेपाल र भुटान प्रतिस्पर्धामा उत्रन आँटेका हुन्। हाल फिफा महिला विश्व वरियताको 99 स्थानको नेपाल र 175 स्थानको भुटान बीच साफ महिला फुटबल इतिहासमै शुक्रबार छैठौं भेट रहनेछ। हालसम्म भएका सबै सातौं संस्करणमा सहभागिता जनाइसकेको भुटान नेपालमै भएको गत संस्करणको महिला साफ सेमी फाइनल समेत हो। त्यसअघि आफूले खेलेका कुनै पनि संस्करणको सम्म चरण पनि पार गर्न नसकेको भुटानले गत संस्करणमा भने ऐतिहासिक सेमी फाइनलको यात्रा तय गर्यो। तर विडम्बना, सेमी फाइनलमा बलियो बङ्गलादेशसँग 8-0 लजास्पद नतिजाले पराजित हुँदा भुटानले फाइनलको टिकट भने काट्न सकेन। प्रतियोगितामा नेपाल र भुटानको महिला फुटबल टोली बीच हेड टु हेडको कुरा गर्ने हो भने यी दुई हालसम्म 5 पटक आमने सामने भएका छन्। सन् 2014 महिला साफमा एकैसम्म बीमा रहेर प्रतियोगितामा प्रतिस्पर्धा गरेको भुटान नेपालसँग 8-0 पराजित भयो। लगत्तै सन् 2016 पनि भुटानलाई नेपालले 8-0 गोल अन्तरले नै पराजित गर्यो। उक्त खेलमा साबित्रा भण्डारी साम्बा एक्लैले 6 गोल लगाएकी थिइन्। यस्तै सन् 2019 महिला साफमा नेपाल र भुटान पुनः एकैसम्म एमा रहेर प्रतिस्पर्धामा उत्रिएका थिए, जुन खेल नेपालले 3-0 जित्यो। पछिल्लो पटक भुटानले नेपाललाई 2022 गत संस्करणको महिला साफमा भेटाएको थियो। सम्म बीमा रहेर प्रतिस्पर्धा गरेको नेपाल भुटानमाथि 4-0 गोल अन्तरले विजयी भयो। यसरी हालसम्म भएका 5 खेलबाट नेपालले 100% जित मात्र निकालेको छैन, भुटानको गोलपोस्टमा कुल 23 गोल लगाउँदा ऊ विरुद्ध 1 गोल पनि खाएको छैन। यो संस्करणको महिला साफमा पनि नेपाल र भुटान पुनः अर्को पटक आमने सामने हुँदैछन्। अघिल्ला भेटहरूमा कमजोर देखिएको भुटान यो पटक झनै परिष्कृत भएर आउँदैछ। टोलीले गत जुलाईमा मात्रै बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्यो, जहाँ उसले पहिलो खेलमा 5-1 हार बेहोर्दा दोस्रो खेलमा भने 2-4 रोमान काल्यो। यहाँलाई स्मरण गराउन चाह्यौं, बङ्गलादेश उही टोली हो जसले गत संस्करणको महिला साफ फाइनलमा नेपाललाई पराजित गर्दै पहिलो उपाधि उचालेको थियो। यतिका बलिया टोली विरुद्ध समेत भुटानले निकालेको नतिजाले ऊ झनझन बलियो भएर आइरहेको संकेत गर्दछ। त्यसैले पनि शुक्रबार मैदान उत्रदै गर्दा नेपालले भुटानलाई पहिलो जस्तै कमजोर आँक्नु निकै घातक रहनेछ। त्यसमाथि चेलीका लागि भुटानसँग 1 गोल पनि नखाएको रेकर्डलाई टिकाइ राख्न चुनौती समेत रहेको छ। एक त टोलीकी मुख्य स्ट्राइकर साबित्रा भण्डारी साम्बा बगेर नै मैदान उत्रन आँटेको नेपालले फ्रन्टलाइनमा रेखा र रसिकुमारी घिसिङलाई राखेर एक्सपेरिमेन्ट समेत गर्दैछ। उता भुटानले भने आफ्नो अनुभवी र अधिकांश उमेरसम्मबाट आएका खेलाडीहरू समेट्दै साफ खेल्न नेपाल आइपुगेको हो, जहाँ उसले हालसालै एएफसी वुमेन्स च्याम्पियन्स लिगको प्रारम्भिक छनौट चरण खेलेको रोयल थिम्पू कलेज एफसीका खेलाडीहरू रहेका छन्। नेपालले भने सोही प्रतियोगिता खेलेर आएको एपिएफएफसीसँगै विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिसका खेलाडीहरूलाई बटुल्दै टोली बनाएको हो। समूहबीबाट नेपाललाई उपाधि दावीदारका रूपमै हेरिएको छ भने अघिल्लो संस्करण जस्तै यो समूहबाट भुटानले पनि सेमी फाइनलको यात्रा तय गर्ने अनुमान सबैले लगाएका छन्। यस्तोमा नेपाल र भुटान बीच जित मात्र होइन को चाहिँ समूह विजेता हुँदै प्रतियोगितामा अघि बढ्ने भन्ने होडबाजी चल्ने निश्चित रहनेछ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाली समय अनुसार साँझको 5:30 फ्लडलाइटमा खेलाइने नेपाल र भुटान बीचको खेल यहाँले टेलिभिजन र युट्युबमा कान्तिपुर म्याक्स एचडी मार्फत सजिलै हेर्न सक्नुहुनेछ। यस्तै रङ्गशालामा उपस्थित भई खेल हेर्न चाहनुहुने दर्शक का लागि भने सामान्य तर्फ रु 300 र भिआइपी तर्फ रु 500 नेपाली रुपियाँ काम गरिएको छ। चापका सम्पूर्ण खेलहरूको टिकट यहाँले डिजिटल्ली खल्तीको मोबाइल वालेट मार्फत खरिद गर्न सक्नुहुनेछ भने खेल हुने दिन रङ्गशालाको गेटमै पनि भौतिक रूपमा टिकट किन्न सक्नुहुनेछ। जाँदा जाँदै हाम्रा चेलीहरूलाई जारी महिला साफमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश पनि छाड्न नभुल्नुहोला। जय देश, जय नेपाली फुटबल।